काडो बिहे पैरमा भनिया खुलाई संकष्ट मानि अति गुहारनु पराईलाई कस्तो कठोर मन त्यो खुकुरी उराई हान्नु पराई कन गरे दामासलाई नगर अति भन्दा काहीको हत्या जिन्दगीमा भइन्छ बेपत्ता यो पुरन्दर उपाख्यान भनेको पनि विभिन्न कामना गएर शक्ति सञ्चयको लागि भए पनि जिब्रोलाई रङ्ग्याउन भए पनि आफ्नो 2.5 इन्चको जिब्रो एकैछिन 15 मिनट खाना खाने टाइम कति भोजन गर्ने टाइम भन्दा पहिले पहिले गाडीको बजाडी देखेको हुन्छ है भोजन गर्ने टाइम 15 मिनट भने आउँछ क्या यहाँ टाढा टाढाकाले सुन्छन् कि भनेर नजिक नबसेका सबै साथी बाहिरकालाई फोन नम्बर सक्ला केही बेलामा लाइन तज्जन्म तानी कर्माणि तदायो स्थान मनोवच ईश्वर त्यसलाई पन्चाइ दिन पर्छ पन्चाइ पनि फेरि पनि बाटो देखिन्छ देवर्षि नारदले उता भगवान् शङ्करजीले दिएको ज्ञान बिर्सेर बसेका प्रत्येकलाई पुनः ज्ञानी बनाउनु भयो यस्तो विद्योपदेश दिएर हेर यो मान्छेको जन्म भगवान्ले दिएको किन हो मान्छेको जन्म मनुष्यको जन्म दिएर भगवान्ले संसारमा पठाउनु भएको किन हो न भगवान्को भक्ति गर्न भगवान्को शरण पर्न अनि यो भवसागर पर्न तर यो भक्ति मार्गमा लागिएन भने गर्ने खानी मर्नु जाने बाँचेर पुगे भयो वास्तवमा जन्म दिएर पनि त्यो जन्म बेकार भयो बेकार भयो अरे तत्जन्म तानी कर्माणी यदि भगवान्को सेवा गरिएन भने गरियो भने चाहिँ त्यो चाहिँ उत्कृष्ट जन्म हो भगवान्लाई प्रसन्न पार्नको लागि भगवान्को ध्यान गरियो भने त्यही नै मन हो भगवान्को स्तुति गरियो भने त्यही नै वाणी हो त्यो वाणी चाहिँ सुन्दर वाणी हो अमृतमय वाणी हो जुन वाणीले भगवान्को गुणानुवाद गरिन्छ त्यो आयु पाएर बाँचेर सार्थक भयो जुन आयु जुन क्षण जुन समय भगवान्का लागि हो तार टेपमा लगाइयो यत्तिकै टाइम पास त भइरहेको हुन्छ अमृतो जगाया तुझे फिर सो गया उठो परदेशी तेरा भक्त हो गया हम परदेशियों की यही है निशानी आए और चले गए खत्म कहानी आए और चले गए खत्म कहानी केवल जन्म र मर्नको लागि मात्रै पृथ्वीको भार पर्नको लागि मात्रै यहाँ आएको होइन भगवान्को भजन गर्नको लागि हो तीन प्रकारका जन्म बताइन्छन् एउटा जन्म माता पिताबाट हुन्छ अर्को जन्म कर्मद्वारा हुन्छ अर्को जन्म यज्ञद्वारा याज्ञिक जन्म हुन्छ र अर्को जन्म भगवान्को शरणागति भएर हुन्छ सबैभन्दा उत्कृष्ट जन्म कुन हो भन्दा तज्जन्म श्रेयान् सैविद्या तस्तम्भनयति ब्रह्म विद्याद्वारा जुन दिन शरणागत भइन्छ त्यही दिनको जन्म नै उत्कृष्ट जन्म हो त्यो जन्म चाहिँ उत्कृष्ट जन्म हो जुन दिन यो आत्मरूपी नासो भगवान्का चरणमा बुझाइन्छ लौ प्रभु अब अर्पण गर्दछु जीवनको सब भार प्रभुका पाउमा भनेर यो जिन्दगीको भार भगवान्का दीननाथका दीनदयालु दीननाथका चरणमा सुनिदिन्छ त्यही जन्म उत्कृष्ट जन्म हो अब यसमा दृष्टान्त कथा थिए होइन सुनाउनुको लागि त समयले पुग्दो रहेनछ 7 दिनको समय त यसो भूमिका बनाउँदै जाँदो रहेछ पुरानो जमानामा सोलापुर नाम गरेको महाराष्ट्रमा एउटा सहर छ त्यहाँ धेरै भागवतहरू वैष्णवहरू बस्नुहुँदो रहेछ होइन अनि ती महाराष्ट्रको सोलापुरमा जन्मेर हुर्केकी छोरी राम्रो संस्कार पाएकी छोरी तिनको विवाह चाहिँ राम्रो गतिलो धनी परिवार खानदानी परिवार बम्बईमा भएका मान्छेलाई
एउटा साउका छोरी शेरका छोरी शेरका छोरालाई तिनकी छोरी विवाह गरेर दिनुभएछ है तर माइत हुँदाखेरि मन्दिर जानु सत्सङ्ग गर्ने भजन कीर्तन गर्ने भगवान्को आरती तीर्थ प्रसाद तुलसी बिहानमा भोजन गर्नुभन्दा पहिले भगवान्को तीर्थ खाएर तुलसी खाएर मात्र भोजन गर्नु लानु परे कि छोरी तिमीले तर अब त्यहाँ सेठ कहाँ गएपछि त बिहानै नुहाउनुभन्दा पहिले बेडती अरे बेडती भन्या बुझ्नुहुन्छ बिस्तरैमा चिया बिस्तरैमा चिया अनि त्यहाँबाट ब्रेड अरे भन्या के हो बिस्कुट चिया र बिस्कुट खाएपछि बल्ल उठ्ने अनि कति बेर पानी पिएर के गरेर बल्ल सौच लाग्ने होइन अनि मान्छे फेरि उठेपछि आठ बजे उठ्ने आठ बजे नौ बजे उठ्ने अनि मुख धुनु छैन के गर्नु छैन हतार बजे खायो पियो अनि कति बेला फुर्सद हुन्छ त्यही बेला नुहाएको भयो अनि काम गर्न दौडियो यस्तो घरमा परेर ती छोरीलाई साह्रै दिन काट्न धौ भएछ कि कहिल्यै भजन कीर्तन सत्सङ्ग भन्ने जातै छैन सधैँ गुनगुनाइरहेको सधैँ गुन्जायमान भइरहेको भजन कीर्तन श्रीकृष्ण गोविन्द हरे मुरारी गाइरहेको यो संस्कारमा हुर्केकी छोरी आज बुहारी भएर गइन् अब त्यहाँ घरका मान्छेहरूको संस्कार मिलेको थिएन अब ती बुहारीले त्यो घरलाई कसरी परिवर्तन गराउने होला भक्ति मार्गमा कसरी लाउने होला भनेर कोसिस गर्दा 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 प्रयास गर्दा गर्दा अब एक दिनको वातावरण यस्तो बन्यो अब धेरै काल पछाडि त्यो घरमा एउटा पाहुना लाग्नको लागि एउटा महात्मा आउनुभएको रहेछ होइन ती महात्मालाई ती बुहारीले बस्नको लागि कोठा देखाइदिनु भयो अनि भोजन आफै बनाएर खाने भए काँचो सामान पक्राउनु पऱ्यो पाकेको खाने भए पाकेको टकार्नु पऱ्यो होइन अनि महात्मालाई सारा सामान ठिक्क पारिदिएर हो चट्ट पारेर उता दुना छ टपरी छ फुल फुल छ तुलसी छ बत्तीहरू छ आरती गर्नलाई कपुर छ सारा ठिक्क पारिदिएको देखेर कस्तो राम्रो संस्कार घरमा आइएछ भनेर ती महात्मा गदगद हुनुहुन्छ अनि गदगद हुनुहुन्छ अनि उहाँले भगवान्को सेवा गर्नुभयो पूजापाठ गर्नुभयो तीर्थ तुलसी प्रसाद वितरण गरेर अनि अब जाने बेला हुन्छ एकचोटि सोध्नु पऱ्यो नानी तिम्रो नाम के हो भनेर सोध्नुहुन्छ उनले नाम यस्तो भनेर बताइन् अनि नानी तिम्रो माई कहाँ हो भनेर सोधको अनि तिमी कति वर्ष कि भयो भन्दाखेरि तिनले भन्छन् गुरुजी म चाहिँ 20 वर्ष कि भएँ तिनले के भनिन् म 20 वर्ष कि भएँ तिमी 20 वर्ष कि भयो अनि तिम्रो श्रीमान कति वर्षको हुनुभयो सोद्धाखेरि अनि मेरो श्रीमान चाहिँ 5 वर्षको हुनुभयो तिमी 20 वर्ष कि श्रीमान मलाई गिजा कि तिमीले मैले साँच्चै सोधेको हुँ क्या भन्दा अनि गुरुजी स्वामीजी मैले साँच्चै भनेको अनि श्रीमान 5 वर्षको तिमी चाहिँ 20 वर्ष कि यो कस्तो अनौठो कुरा गर्छौ होइन अनि तिम्रो सासु ससुरा कति वर्षका हुनुभयो अन्त सासु 1 वर्ष कि हुनुभयो अनि ससुरा चाहिँ भर्खरै जन्मिनु भएको छ तिमीले मलाई किन उपवास गरे कि भन्दा गुरुदेव मैले सुने अनुसार जुन दिन व्यक्ति भगवान्को शरणागत हुन्छ त्यही दिनबाट उसको जन्मेको हिसाब गरिन्छ भनेर मैले सुनेकी थिएँ अनि मैले सुने अनुसार हजुरलाई निवेदन गरेकी हुँ कि हामी चाहिँ सानैदेखि नै म 5 वर्षको उमेरमा नै म शरणागत भइसकेकी थिएँ अनि मेरो बिहा चाहिँ 15 वर्षको हुँदाखेरि बिहा गरिदिनु भयो पुरानो जमाना 15 वर्ष हुन्थ्यो अनि बिहा गरेपछि म यहाँ घर आएँ आएर धेरै कचकच गर्दा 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 श्रीमानलाई बल्ल बल्ल सम्झाएर अनि श्रीमान शरणागत हुनुभयो उहाँ शरणागत भएको बिहा भएर आएपछि लगभग वर्ष दिन 4-6 महिना वर्ष दिन लाग्यो श्रीमानलाई सम्झाउन अनि बल्ल 5 वर्ष लाग्नु भएको छ मेरो श्रीमान अनि श्रीमान र म भएर पछि सासुलाई सम्झाउँदा सम्झाउँदा गऱ्यौँ सासु श्री शरणागत भएको 1 वर्ष भयो अनि 3 जना मिलेर सम्झाएको हिजो अस्ति मात्रै ससुरा जन्मिनु भएको छ अनि ससुरा भन्न शरणागत हुनुभयो जुन दिन शरणागत भइन्छ त्यसै दिन नै असली जन्म हुन्छ अरे जन्म 2 प्रकारको हुन्छ भनेर व्याकरणमा एउटा सूत्र छ विद्या योनि सम्बन्ध त्यो भुयाँ भन्ने सूत्र रहेछ क्या एउटा विद्या सम्बन्ध हुँदो रहेछ एउटा रगतको सम्बन्धले जन्म हुँदो रहेछ
यो विद्या सम्बन्धले जन्म भएको हुनाले नै मैले यसरी बताएकी हुँ हजुरलाई मैले अपमान गर्न उपहास गर्न खोजेको हैन भनेपछि क्या राम्रो कुरा कस्तो विश्वास आत्मविश्वाससँग हैन म चाहिँ 20 वर्ष के भए भन्न सक्दिन हैन भनेपछि राम्रो संस्कार गरे थियो छोरी भनेर आशीर्वाद दिनुभयो ती महात्माले यसको अर्थ बुझ्नुभयो होला यो नासो आत्मा भन्ने चीज हामीले दान गर्छौँ अन्नदान गर्छौँ भूमिदान गर्छौँ सुनदान गर्छौँ नुनदान गर्छौँ उन्नदान गर्छौँ जे जे दान गरे पनि त्यो दानको जति जति तराजुमा जोग्दा जति पुण्य पाइयो त्यति लिएर कहाँ पुगिन्छ अनि फर्केर फेरि यहीँ आउनुपर्छ एतं भुक्त्वा स्वर्गलोकं विशालं चिरे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्म मनो प्रपन्ना गता गतम कामा का मालवंते गता गतम कामा का मालवंते स्वर्ग लोकम विशालम आफूले कमाएको पुण्यको फल भोग्न स्वर्गादि लोकमा गएर त्यो पुण्य सकिएपछि फेरि फर्केर यहीँ आउनुपर्छ गता भनेको जानेर आगत भनेको आउने यो चलिरहन्छ तर भगवान्को शरणमा परेर मुक्त भएको भएको जीवात्माले फेरि फर्केर मामु व्यक्त पुनर्जन्म दुःखालय शाश्वतम् नाप्नुवन्ति महात्मान संसिद्धिम् परमं गता मलाई प्राप्त गरेर दुःखालय के छ यो संसारको नाम यो संसार सारा संसार संसारको नाम के हो होला दुःखालय दुःखालय हो कोही छन् तनका दुखी जगतमा दुखी कुनैका मन कोही छन् धनका दुखी अझ दुखी सम्मानका कोही जना कोही छैन सदा सुखी जगतमा देखिन्छ हरदम यहाँ कहिले दुःख हुँदैन त्यो त्रिपदमा आनन्दको देशमा जहाँ गए भने कहिल्यै दुःख हुँदैन त्यो आनन्दालय आनन्द निलय भगवान्को वास स्थानको नाम यो दुःखालय मलाई प्राप्त गरेपछि चाहिँ यो दुःखालयमा आउन पर्दैन भगवान् श्रीकृष्ण भइबक्सिन्छ यतै भई निरयास्तात् स्थानस्य परमात्मन भगवान्का स्थानका सामना यी सबै यी दुःखदायी संसार सबै दुःखालय नरक तुल्य हुन् र यिनबाट छुटकारा पाउनलाई के गर्नुपर्छ भन्दा भगवान्को शरणमा पर्नै पर्छ तज्जन्म तानी कर्माणि यसैको व्याख्या हो यो अब भगवान्को शरण पर्ने भयो भजन गर्ने भवसागरबाट पार गर्ने भएका सर्वभूतेषु सबै प्राणीको दया गर्ने वृक्षको फेदमा पानी हाले कति सबै आँखाहरू हरिया भरिया हुन्छन् यथा तरुल निषेधनेनो पसाका प्राणोपहाराचयतेन्द्रियाणां तथैव सर्वारहणमाच्युते वृक्षको फेदमा पानी हाल्नाले जसरी सबै पत्रहरू हरिया हुन्छन् पुष्पहरू पल्लवित हुन्छन् यस्तै प्रकारले भगवान् अच्युतको आराधना गर्नाले सारा देवी देवताहरू सबै प्रसन्न हुन्छ भनेर यो अध्यायलाई पनि यहाँ सक्दै सक्दै विदुर मैत्रेय संवाद चतुर्दश स्कन्दसम्म अगाडि फेरि राजा परीक्षित सुखदेवको संवाद राजा परीक्षितले सोध्नुहुन्छ गुरुदेव प्रियव्रत महाभागवत हुनुहुन्थ्यो अरे प्रियव्रत भागवत आत्मा राम कथम हुने गृहे अर्थयन् कर्म बन्ध प्रियव्रत भागवत हुनुहुन्थ्यो उहाँ फेरि गृहस्थी कसरी भन्नुभयो त गृहस्थ आश्रम त कर्म बन्धनको हेतु हो भनिन्छ भने गृहस्थीमा रहेर पनि सिद्धि प्राप्त गर्नुभयो संसयोजन महान् ब्रह्मन् दारागार सुतादिषु सत्तस्य यत् सिद्धिरभूत् कृष्णे च मतिरच्युता सत्तस्य यत् सिद्धिरभूत् कृष्णे च मतिरच्युता बडो सन्देह लाग्दछ कि घर गृहस्थी भएर पनि भगवान्को भक्ति गर्न अधिकार हुन्छ त भक्ति गर्न मिल्छ त अवश्य नै भनिन्छ बाणभक्तम भगवत उत्तम श्लोक श्रीमच्चारविन्द मकरम सरसावेशो भागवत परमं हृदयताम स्वाम शिव तमाम पदविन्न प्रायणै नन्दी एकचोटि पनि भगवान्का चरणारविन्दको मकरम सरसलाई जसले पान गर्यो पान गर्ने अवसर प्राप्त गर्यो भने त्यस्ता व्यक्तिहरूलाई कहिले पनि संसारमा आसक्ति हुन त मन लाग्दैन
तरा कर्म संचारको गरे पनि मन भगवानमा समर्पित भएर कसले गर्छन् भने त्यो बन्धन चाहिँ हुँदैन। बन्धन भनेको मनुष्य ज्ञान वन्दना भित्रबाट बाँधिने हो, मान्छे भनेको बाहिरबाट बाँधिने होइन। मन प्रभुमा लागिरहेको छ भने ज्ञानले जता काम गर्दै गरे पनि अक्रूरजीले जीवनभरि कंसको जागिर खानुभयो, के गर्यो के गर्नु अरे कंसको जागिर खानुभयो, जिन्दगीभरि जीवनभरि कंसको जागिर खानुभयो, तर भगवान्मा मन लगाएर भक्ति लगाएर बसेको हुनाले भगवान् कृष्णको कस्तो राम्रो दर्शन गर्नुभयो। आत्मा हि कीर्ति कीर्ति क्रियते गोधुले विषादमा गाई बाछाको माझमा गोधुलेको दर्शन पाएर धन्य धन्य हुनुभयो। विभीषणले सधैँभरि रावणको दरबारमा बसेर मन्त्रीको काम गर्दै हुनुहुन्थ्यो। जब रावणले लात्ती हानेपछि भगवान् रामको शरणमा आउनुभयो। कहिले रोक्दो रहेछ त केही विघ्न हुँदैन। मन्दोदरी रावण जस्तो दुष्ट रावणकी पत्नी थिइन्, तर उनले पनि भगवान् रामको भक्ति गरिरहिन् रोकिँदैन, भित्रबाट प्रेम गर्न रोकिँदैन। विभीषणले आफ्ना घरका भित्तामा राम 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 लेख्नु भएको रहेछ अरे। एक दिन रावण विभीषणको दरबारमा गएछ, जाँदाखेरि चाहिँ ए विभीषण तैँले मेरो शत्रुको नाम किन भित्ता लेखेको भन्दा, मैले कहाँ शत्रुको नाम लेख्या हो र, रा भनेको रावण, म भनेको मन्दोदरी, म त दाजुभाइको भक्त दाजुभाउजूको भक्त हो नि भनेर होइन, रा भनेको रावण, म भनेको मन्दोदरी, मैले त दाजु र भाउजूको नामले पो लेख्या हो त भित्तामा भनेर विभीषणजीले आफ्नो भक्ति त्यसरी पनि सुरक्षित गर्नुभयो। त्यसो हुनाले जहाँसुकै बसे पनि, जेलमा भए पनि जेलमा भए पनि जहाँ भए पनि भगवान्को भक्ति गर्न मन छ भने चाहिँ रोकिँदैन। त यहाँले पनि रुहार त गर्नुभएको थिएन, भद्रिकाश्रममा बसेर गुरु रघुवंशको भजन गरिरहनु भएको थियो। पछि पितामह ब्रह्माजीले आएर सम्झाएपछि गृहस्थी बन्नुभयो। गृहस्थी बनेर विश्वकर्मा नाम गरेका प्रजापतिकी छोरी भरिष्मतीसँग विवाह गर्नुभयो। आग्निद्रादी गरेका नौ भाइ छोरा जन्माउनुभयो। उरुजस्वती नाम गरेकी एउटी छोरी जन्माउनुभयो। प्रियव्रतले यस्तो रथ बनाउनु भयो जुन रथले दिन र रातै थाहा नपाउने बनाइदियो। रथको यात्रा गरेका ठाउँमा सात समुद्र बने, सात दिन सात रातसम्म उज्यालो भएपछि मान्छेले आराम गर्नै पाएनन्। त्यसो हुनाले विश्राम गरौँ गुरुजी भने, अनि रथ रोकेपछि के भयो, समुद्र चाहिँ बने। यी समुद्रहरूको नाम के हो, चारोदय चुरासोदा सुरोद घृतोद भतिमण्डोदा सप्त जलदय, चारोदा आदि गरेका सात समुद्र भए भनेर यहाँ यो कथा सुनाइयो। यहाँले गरे जस्तो पुरस्कार उत्तम पुरुषार्थ कसैले पनि यति ठुलो पुरुषार्थ गर्नुभयो कसैले आजसम्म सोचेका पनि थिएन। यहाँ फेरि तपस्या गर्न जानुभयो, आग्निन्द्रलाई राजगतिको उत्तराधिकारी बनाएर आग्निन्द्रले तपस्या गर्दै गर्दै स्वर्गकी रानी स्वर्गकी अप्सरा आइन् पूर्वचेती नाम गरेकी, तिनीसँग विवाह गरेर आग्निन्द्रले नौ भाइ छोरा जन्माउनु भयो। नाभि किम पुरुष हरिवंश इरावृत रम्यक हिरमय गुरु भद्रासुर कीर्तिमान नाम गरेका नौ भाइ छोरा जन्माउनु भयो। यहाँले भने आफ्नो राजपाट उत्तराधिकारी राजा नाभिलाई बनाएर छोडेर जानुभयो। नाभिका सन्तान भएनन्, मेरुदेवी नाम गरेकी रानी हुनुहुन्थ्यो। पुत्रेष्ठ यज्ञ गर्नु पर्यो भनेर ब्राह्मणहरूले अग्निकुण्डमा स्वाहा गर्दै भगवान् यज्ञ पुरुषसँग प्रार्थना गर्नुभयो। प्रभु हाम्रा राजालाई हजुर जस्तै छोरो चाहियो। भगवान् भन्नुहुन्छ म जस्तै त दुनियाँमा कोही छैन, म जस्तै कोही छैन। त्यसो हुनाले ब्राह्मणको मुख नै मेरो मुख हो, म हजुरको राजाको छोरो भएर आउँछु, तर मेरो यसै रूपको ध्यान गर्दै गर्दै राजा रानीलाई तपस्या गर्न भन्नु समय पाएर भगवान्को तपस्या गरेर ध्यान गरेर बसिरहेका राजा नाभि र मेरुदेवीको गर्भबाट भगवान्ले शुक्ल या तनुवा अवतार, शुक्ल भनेको सेतु तनु विग्रहले अवतार लिभक्ष्यो गुरु ऋषभदेव भगवान्को। अब यहाँबाट जय भनेर जाँदैसँग जयकार बनाउँदा त्यो आवाज स्वर्गसम्म पुग्यो। इन्द्रलाई ईर्ष्या भयो, मभन्दा ठुलो शक्तिशाली को व्यक्ति आएछ भनेर इन्द्रले आर्थिक नाकाबन्दी गर्न खोज्नुभयो। आर्थिक नाकाबन्दी अरे स्वर्गबाट पानीको वर्षा नगरेपछि है, यो जल भन्ने शब्द छ नि, जल जलको कति धेरै होला, स्वर्गबाट जलको नाकाबन्दी भयो, पानी नपरेपछि पुरा डाँडा काँडा खुल्किँदै गए, नदी हिमालय सुके, नदी सुके, अब समुद्र पनि सुक्ने तयारीमा पुगेको छ। महाराज पृथ्वीसँग प्रजाहरूले प्रार्थना गर्नुभयो, सरकार पानी परेन, अन्नबाली भएन, खाना पाइएन भनेपछि पृथ्वी महाराजले ब्राह्मणहरूलाई बोलाउनु भयो। यो पानी किन पर्दै छैन भन्दा
सरकार हामीलाई थाहा छ हजुर देखि ईर्ष्या गरेर इन्द्रले पानी बन्द गरे अब पानी बन्द गरेपछि त सारा अर्थ चाहिँ त पानीमा टिकेको रहेछ प्राणै पानीमा टिकेको रहेछ नि पानी पर्छ र खेती हुन्छ पानी पर्छ र फल हुन्छ पानी पर्छ फूल हुन्छ पानी पर्छ घाँस हुन्छ पानी पर्छ माछा माछी जे भए पनि सबै पानीमा जिन्दगी अडिएको रहेछ अब पानी पार्नलाई के गर्ने भन्दा बारौँ यज्ञ गर्ने अब ब्राह्मणहरूले इमं वे वरुण श्रुधि हव मध्य चमृय त्वाम वसुरा जगे ब्रह्मणा बन्दमान सदा शास्ते जतमारो हविर्भिः भनेर वेदका मन्त्र पढेर पार्जन्य यज्ञ वारुण यज्ञ गर्नुभयो बाह्र दिनसम्म गरिने वारुण यज्ञ बाह्र दिन लगाएर गरिने वारुण यज्ञमा 300-400 डिग्रीको तातो बनाएर अग्निकुण्डमा स्वाहा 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 गरेको त त्यहाँबाट नयाँ बादल बन्दो रहेछ होइन अग्नौ प्रस्ताहुति सम्यक आदित्यम उपतिष्ठते आदित्य जायते वृष्टि वृष्टि रन्नम तथा प्रजाः विधिवत रूपले अग्निमा आहुति दिँदाखेरि सारा औषधिहरू मिलाएर अग्निकुण्डमा राखेको आहुति आहुतिले वर्षा भएर अमृतमय वर्षा भएर पानी पर्यो सबै प्राणीहरू खुसी भए अब हरहर भरेर एकदम पृथ्वीमा सारा नयाँ अङ्कुरहरू पलाए नयाँ नयाँ शस्य अन्न खेतीहरू आए हेर्नुहोस् यो अग्निको खेती कति ठुलो महत्त्व रहेछ यो यज्ञको कति ठुलो महत्त्व रहेछ भने आज मानिसले यो ग्लोबल वार्मिङ भनेर जो आएको छ नि माथि वातावरणमा आकाशमा ओजन परत भन्नेले चाहिँ छेद पारेर सूर्यका विकिरणहरू साक्षात पृथ्वीमा आउन लायो भनेको त्यसलाई रोक्ने एकमात्र विकल्प हो अग्नि यदि यज्ञ हो विधिवत रूपमा गरिने जो यज्ञ छ गाईका घिउले जङ्गल जङ्गलमा चरेका औषधि चरेका गाईको घिउले आहुति गरिन्छ हवन गरिन्छ भने त्यसले चाहिँ के हुन्छ भने वातावरणलाई यहाँ पृथ्वीको सन्तुलन मिलाउँदै अन्तरिक्षको सन्तुलन मिलाउँदै अनि देउ शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति रापर शान्ति औषधय शान्ति खालि गीता मन्त्र मात्रै पढेर होइन रहेछ अग्निकुण्डमा गएर त्यो आहुति दिएर अनि त्यहाँ उत्तर अभिषेक उत्तर सेचन गरेर आदित्य अनुमन्यास गरेको जलले देउ शान्ति अन्तरिक्षको शान्ति भनेपछि चाहिँ सारा वातावरण सन्तुलित हो रहेछ क्या त्यो यज्ञ विज्ञान हराउँदै गएर पनि मान्छेले दुःख पाए मान्छेको बुद्धि बिग्रेको पनि यज्ञ विधिवत रूपले गर्न नसकेर हो मान्छेको स्वास्थ्य बिग्रेको महाकोरोना महामारी आएको भूकम्प भएको सारा कुरा चाहिँ यज्ञको अभावले गर्दा हो त्यो पनि यो हिमालय भनेको यो शिर चाहिँ सुरक्षित हुनुपर्छ टाउकोमा हेलमेट लाउँछन् मान्छेले गाडीमा चढ्दाखेरि होइन मोटरसाइकलमा चढ्दाखेरि किनभने टाउको जोगियो भने अरू सुरा अरू अङ्गभङ्ग भए पनि टाउको चाहिँ सुरक्षित हुनुपर्छ यो नेपाल भनेको के हो नेपाल भनेको हिमाल हिमाल र नेपाल नेपाल र हिमाल अन्तर अन्तर सम्बन्ध भएका यी हिमालको हिमाली सभ्यता हिन्दू वैदिक सनातन धर्म यहाँ सुरक्षित भयो भने संसारभरिका मान्छेले बाँच्न पाउँछन् यहाँबाट पढेको उच्च टावरमा यहाँबाट पढेका मन्त्रहरू सगरमाथामा पुग्छन् र त्यहाँबाट वातावरणमा पुरा विश्वमै फैलिएर त्यसले नै अनुकूलित वर्षा गराउँथ्यो तर यहीँ रोकिँदै गएपछि के भयो मूल रोकियो क्या मूलै रोकिएपछि सबैतिर सुक्ने भए त्यही भएर ऋषभदेव भगवान्ले ब्राह्मणहरूलाई बोलाएर यज्ञ गरेपछि दरार पानी भरे अरे आनन्द भयो इन्द्रलाई लाज भयो अब म भन्दा पनि शक्तिशाली पो हुनुहुँदो रहेछ त यहाँसँग नातो गाँस्नुपर्छ ठुला व्यक्तिसँग मान्छेले सेल्फी खिचेर पनि हेर मैले फलानालाई पनि चिन्छु भन्छ क्या आज भोलि होइन ठुलो व्यक्तिसँग बडा व्यक्तिसँग सेलिब्रेटीहरूसँग फोटो खिचाएर पनि मान्छेलाई नाक ठुलो पार्न खोज्छ ऋषभदेव भगवान् जस्तो सेलिब्रेटी भेटाएपछि अब यत्रो हाइट भएको व्यक्ति पृथ्वीमा भएर पनि उहाँको उचाइ सुमध्य स्वर्गलोक महरलोक जनलोक क्षण पुग्यो यहाँसँग नाता गाँस्न स्वर्गका राजा इन्द्रले जयन्ती नाम गरेको छोरी लिएर आएर कन्यादान गर्नुभयो भगवान् ऋषभदेवको जयन्तीसँग विवाह भयो बोलो जयन्ती मतलब ऋषभदेव भगवानको बडो धुमधामसँग विवाह उत्सव सम्पन्न भयो स्वर्गका राजाकी छोरी जयन्तीको गर्भबाट ऋषभदेव भगवान्ले सौ भाइ छोरा जन्माउनु भयो दिपबाट बत्तीबाट बालेका बत्ती जस्तै अत्यन्त तेजस्वी हुनुहुन्थ्यो तिनी मध्येमा जेठाको नाम भरत भयो जसका नामले यो अजना वर्षको नाम नै भारतवर्ष भनेर चिनियो भारत भन्ने नाम नेपालको देन हो क्या उता गएर राज्य उहाँको भए पनि यही नेपालमा तपस्या गरेका भरतजीले नेपालमा तपस्या गरेर गण्डकी नदी गदेश्वरमा बसेर उहाँले तपस्या गर्नुभयो तपस्या गर्दा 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 यहाँ नै राजा भइसकेपछि अब यहाँलाई ऋषभदेव भगवान्ले उपदेश गर्नुभएको सौ भाइ छोरालाई उपदेश गर्नुभएको मधुर प्रसङ्ग छ
कर्मले पनि ज्येष्ठ श्रेष्ठ हुनुहुन्थ्यो जन्मले पनि ज्येष्ठ हुनुहुन्थ्यो यहाँ राजा भन्नुभयो राजा भनेर यहाँले सात लगभग 1 करोड वर्षसम्म राजपाट गर्नुभयो कति 1 करोड वर्ष आयुत वर्ष पञ्चायुत पर्यन्तम आयुत वर्ष भनेको 1 करोड वर्षसम्म राजपाट गर्नुभयो गर्दा गर्दा एक दिन वैराग्य आयो घरघर परिवार चटक्क छोडछाड गरेर गलेश्वरमा गएर भगवान मुक्तिनाथको उपासना गर्दै आदित्य विद्याका उपासक हुनुहुन्थ्यो यहाँ सूर्यका भित्र बस्ने नारायणको साधना गर्नुहुन्थ्यो परोरदः सवितुर जात भेदो दिवस्य भर्गो मनसे दण्डदाना सुरेत सादा पुनरारिष्य चष्टे हम संग्रित्राणं सदरिङ्गिराजमा यत्र बाबा भगवान हरिरत्यापि तत्र ध्यानं विजदनानां वात्सल्येन संविधाप्यत इच्छा रूपेण पृथ्वीमा जति देवताहरू हुनुहुन्छ स्वर्गमा जति देवता हुनुहुन्छ सारा देवता शालग्रामको वरिपरि घुम्नु भएको हुन्छ भगवान श्री हरि शालग्राम शिलाको रूपमा जसका घरमा 12 विग्रह शालग्राम रहनुहुन्छ पद्म पुराणमा भगवान शंकरले भन्नुभएको छ 1 करोड वर्षसम्म काशीमा बसेर राम रामायणमा तारक मन्त्र जप्नाले जुन पुण्य प्राप्त हुन्छ एक दिन 12 शालिग्रामको सेवा गर्नाले त्यति पुण्य प्राप्त हुन्छ हजारौं अश्वमेध यज्ञ गर्दा जति पुण्य प्राप्त हुन्छ त्यति पुण्य चाहिँ शालिग्राम भगवानको 12 विग्रहको दर्शन गर्दा त्यति पुण्य प्राप्त हुन्छ र शालिग्राम भगवान जसका घरमा हुनुहुन्छ त्यो चाहिँ दिव्य देश हो त्यो मन्दिर हो शालिग्राम भएको ठाउँमा भगवान शालिग्रामको प्राण प्रतिष्ठा गर्न पर्दैन जहाँ चक्र शालिशिलाको रूपमा शालिग्राम भगवान विराजमान हुनुहुन्छ यत्र समपदानी उभयतः नाभि विरुद्रशः चक्रै चक्र नदी नाम शरीर प्रवरा सर्वतः परिपवित्री करोति शरीर प्रवरा शरीर भनेको नदीहरूमा प्रवर श्रेष्ठ भएकी गण्डकी नदी कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड शालग राम भगवान
माताको बोलो सारग्राम भगवानको हरेश्वर धामको मुक्तिनाथ धामको ए मुक्तिनाथ की गण्डकी देवघाटैमा नारायण गाउँदै जाउँदा बाटैमा गुरु भक्तो चल भगवानको एकरा तुम महानद्याम कृताली जे कनैयनि गावस्यको एक दिन सूर्य को उपस्थान गर्दै नारा गिरी आएर भगवान सूर्य नारायण प्रभु भनेर उपस्थान गरेर यह सदा सवित्रि मंडल मध्यवर्ते नारायण सदासन सन्निमित्त केयूरवान मकर कुंडल वान हरि हिरण्मय बपूर्ण संगम हे यह सदा सवित्रि मंडल भर्ग हे भर्ग हे नारायण तेजो पुंज तेजराज नारायण हजुर शरण पर्दछु भर्ग भनेको नारायण भनेको भग भनेको गायत्री मन्त्रको उपासना गर्नेहरूले जसरी पहिलेहरूले पहिले प्रत्येक दिनमा सूर्यको उपस्थान गर्नुहुन्छ यहाँले पनि त्यस्तै गरेर उपस्थान गर्दै हुनुहुन्थ्यो त्यही भएर भयो तु गर्भिणी हरि नाइ पानी पिउन लाग्दाखेरि कताबाट बाघले गर्जना गर्यो बाघले ढाड गर्यो घर घर घरघुर गर्न थालेपछि अब हरिणीको साथो गयो भाग्न खोज्दाखेरि हरिणीको गर्भ जलमा बग्न लाग्यो भरतीले त्यो हरिणीको पाठोलाई हरिणी गर्भिणी जन्मिएर पाठो बग्न थाल्यो हरिणी अलि माथि गएर मरिन् त्यो पाठोलाई बिचरा पौडी खेल्दै गएर आश्रममा लिएर आउनुभयो अनि दुबो कुटेर त्यसको रस बनाएर पिलाउँदै पिलाउँदै बिचरा अब केही छैन खुवाउनेतिर केही खान्छ त्यही दुबोको रस खुवाउँदै खुवाउँदै माया गर्दै जानुभयो त्यो माया चाहिँ आसक्तिमा परिणत भयो थोरै थोरै गरेको माया होइन त्यही धेरै भएपछि आसक्ति भगवान्को भक्ति बन्द भयो मन्द मन्द भगवान्को भक्ति थोरै भयो अब यही हरिणको पाठोमा आसक्ति भयो हरि हरि भनेर प्राण त्यागाउँदा भनेको त हरिण हरिण भनेछ अनि यो जन्ममा यत्तिकै गयो यो जिन्दगी यस्तै हो है दौरो टेक्ने हो गयो जिन्दगी अब शरीर छुट्ने बेलामा हरिणको पाठालाई सम्झेर मरेको हुनाले अर्को जन्ममा हरिण भएर जानु भयो त्यो बेलामा पनि भगवान्को भक्ति गरेको खेर गएर जाति स्वर हुनुभयो र हरिणको गठनबाट आफूलाई बचाउँदै गण्डकीको किनारमा लगेर जलमा शरीर प्रवाहित गरिदिनु भयो अर्को जन्ममा अङ्गिरा गोत्रका ब्राह्मणको घरमा कान्छी रानी कान्छी पत्नीको छोरो भएर जानिनु भयो कान्छी पत्नीको छोरो भएर जानिनु भयो पिताजीले धेरै विद्वान बनाउन कोसिस गर्नुभएको थियो तर क भन्दा अ भने अ भन्दा ख भन्ने यस्तो देखेर पिताजीलाई वैराग्य आयो पिताजी घर छोडेर परमात्माको धाममा जानुभयो पत्नी माथि पत्नी पनि साथै सती जानुभयो आमा पनि नभएपछि पिता पनि नभएपछि सौतेनी आमा दाजुभाइहरूको साथमा बस्दै हुनुहुन्थ्यो भाउजूहरूले यो गट्ठेलाई काम गराउनुपर्छ भनेर एक दिन काम हराउन केटा पठाएको एउटा शूद्र राजाले नरबलि दिनलाई पालेर राखेको मान्छेको छोरो भाग्यो त्यो छोरोले थाहा पाएर भागेछ अनि खोज्दै जाँदा यिनै भरत भेटिनु हो लिएर गएर भद्रकालीको मन्दिरमा कानमा पानी राखेर यहाँलाई बलि चढाउन ठिक्क पार्दाखेरि भद्रकालीको मूर्ति कडकड कडकड छर्लङ छुर्लुङ ढक्क गर्दै मूर्ति फुट्यो त्यहाँबाट अष्टभुजा भद्रकाली प्रकट भएर त्यहाँ भएका पुरोहित सुरोहित सबलाई काट्नुभयो अनि भरतजीलाई चाहिँ त्यहाँ प्राण बचाइदिनु भयो अरे अनि यहाँलाई डर लागेन भन्दा मर्न है त डर नाक्या मेरो भगवान् भन्दा यिनी बलिया रहेछन् भने मलाई माथि पुठा पठाउँदा म आखिरी माथि जान खोजेकै छु भगवान् बलिया हुनुहुँदो रहेछ भने केही न केही उपाय गर्नु होला प्रभुले भनेर होइन मेरे तो आधार सीताराम के चरणारविन्द मेरे तो आधार सीताराम के चरणारविन्द
भगवान को भजन गरेर बसिरहनु भएको थियो त्यही सिन्धु देशका राजा रघुगण पनि तत्वज्ञान प्राप्त गर्नलाई पालकीमा बोकिएर जाँदै हुनुहुन्थ्यो एउटा व्यक्ति बिरामी परेपछि अब अर्को भरियाको भेटिन्छ भनेको भरतीलाई भेटाएर कारमा लगेर जुवा नारिदिएपछि त्यो भारी पनि बोकेर हिँड्नुभयो तर भरतीले कमिला धमिला नमरुन् भनेर कहिले एकदम छिटो हिँड्ने कहिले झ्याप ब्रेक लगाउने गर्दाखेरि राजाको टाउकामा फुराउँदा उफ्राउँदा उठे टुक्रा उठे राजालाई रिस उठ्यो राजाले गाली गर्दै जाँदा भरतजीलाई सामने सारिदिए गाल जति भरतलाई पारिदिए यही अहिले नयाँ आएको सिपाहीले हजुरलाई चोट पराएर पुर्याएको छ महाराज भनेपछि राजा रघुगणले त्यो नयाँ सिपाहीलाई यति फन्कार लगाउनु भयो तन्किँदै मरेको उहिलेदेखि भारी बोक्दै आइसे त थाकी छोला दुब्लो पातलो मोटो पनि छैन से तर यमराज कहाँ पुऱ्याइदिन्छु भनेपछि भरतजी त्यति बेलासम्म चुपै लागेर बस्नुभएको थियो अब राजा अलि कम राजा तातेका अलि कम भए होलान् सेलाए होलान् भनेर राजालाई पनि भरतजीले भन्नुहुन्छ महाराज तपाईँले बडो ब्रह्मज्ञानी हुनुहुँदो रहेछ भारी बोकेर आएको भन्नुभयो मैले भारी मिसाइसकेँ त मोटो छैनस् भन्नुभयो आत्मा चिन्नु भएको रहेछ हजुरले होइन मोटो छैनस् भनेको अर्थ आत्मा मोटो छैन भाग्र छ त भाग्रस्य आत्मा अत्यन्त सूक्ष्म छ अनुहुन्छ तपाईँले बडो ज्ञानी हुनुहुँदो रहेछ महाराज तर मेरो उपचार गरेर कुनै औषधिले काम गर्दैन किन औषधिले काम त्यो सा भनौँ औषधिले काम गर्न शारीरिक बिमारी भएदेखि गर्छ मानसिक बिमारी भए पनि गर्छ तर आत्मिक बिमारी यो मलाई अर्कै चिजले पक्रेको छ तपाईँको उपचारले राख्ने महाराजले होइन हजुर को हुनुहुन्छ यस्तो ब्रह्म ज्ञान जस्तो भनेपछि अब भरतजीले भन्नुहुन्छ म Oh.
Sini kiri bani kuinari bocera, bani sani kan sampai sonare,
प्रभु हजुरको जो भए पनि हजुरको परिचय पाऊ भन्दा भरतजीले भन्नुभयो ब्रह्मानन्द भजन गरेर जानु छ प्रभुको धाम रमता जोगिरा मेरो अरु परिचय के चाहियो भगवानको भजन गरेर भगवानको धाममा जान आएको म एउटा यात्री हुँ हुन त हामी सबैजना यात्री नै हो अब यात्रीलाई भवाटवीको कथा पनि सुनाउँदै सुनाउँदै भरतजीले भवाटवीको कथा सुनाउनुहुन्छ अगाडि राजा रघुवंशले पनि आफ्नो पाण्डित्य देखाए गुरुदेव हजुरको एक एक अमृतमय वाणीले मलाई साह्रै प्यारो लागिरहेको छ जसरी ताताले छटपटिएका मान्छेले छाता भेटाए भने ताताले छटपटिएका मान्छेले छाता भेटाए भने शीतल छारी भेटाए भने जसरी शान्तिको सास फेर्दछ आज हजुरको अमृतमय वाणीलाई सुनेर मलाई पनि त्यस्तै परम आनन्दको अनुभूति भइरहेको छ त्यसो हुनाले हजुरले बता अरू पनि यस्तै अमृत कथा सुनाउनुहोस् भनेपछि महाराज तपाईँले अघिबाट आउँदाखेरि देख्नुभयो चारवटा माटाका ढल्ला थिए यति माटाका ढल्ला माथि अर्को माटाको एउटा थाली थियो चपरी थियो त्यो माटाको थाली माथि चपरी माथि बसेका एउटा अर्को माटाको ढल्लो थियो त्यो माटाको ढल्लाले हल्ला गर्दै थियो के भनेर म सिन्धु देशको राजा हुँ भन्दै थियो तपाईँले देख्नुभयो रघुवर राजाले हाँसेर भने गुरुदेव अब योभन्दा धेरै कति उतारीमा किन्छ र म पनि उत्रिसकेँ पिठो भनिसकेको छु गुरुदेव जब सारा पार्थिव पिण्डहरू सबैका शरीर उत्तप भने भनेका छन् भने को चाहिँ राजा को चाहिँ रङ्ग भन्ने पञ्चर चित चिति पावक गगन माटोको बिछौना माटोको सिरानी मिल्नु छ माटोमा नै बनेर खरानी आखिर माटैमा गएर बिदा हुने हो कृमिबिट भस्म नि तान्दम किरा भए पनि बिस्ता भए पनि खरानी भए पनि आखिर माटैमा बिदा हुने हो यस्तो शरीरलाई लिएर म चाहिँ राजा म चाहिँ फलानु पर्को भनेर के मत गर्नु किन गर्नु अहङ्कार किन गर्नु घमण्ड एक दिन न एक दिन सबैको घमण्डी चुर चुर हुन्छ दुर दुर हुन्छ त्यसो हुनाले महाराज तपाईँले तत्त्वको खोजी गर्नुभएको भनेदेखि आत्मा भनेको शरीरभन्दा विलक्षण चिज हो भनेर तत्त्वको उद्बोधन गराउनु भयो तत्त्वको बोध गराउनु भयो आत्माका भित्र बस्ने परमात्मा फक्रेको तल आठ लाल रगको मुटु स्वयं पङ्कज जसमा चन्द्र र सूर्य अग्नि हरदम बल्छन् उटी अति उज्जल बन्द दीप शिखा समान उषमा आत्मा सदा निर्मल त्यही आत्मासँग बस्नुहुन्छ भगवान् विष्णु स्वयं जगल त्यही परमात्मा भगवान् श्रीमन्नारायण शब्द वाच्य विष्णुको आराधना हृदयमा आराधना गर्ने भन्नको लागि बाह्य आराधना बाह्य आराधनाबाट मन शान्त भइसकेपछि अनि भित्र चिन्तन गरेर ध्यान गरेर बस्नु भने त्यहाँसम्म पुग्नको लागि उपाय के छ त भन्दा यो जलमा डुबेर हुँदैन बेर पढेर पनि हुँदैन रहु भने तत् न तपसा न याति न ते जया निर्वपणार्थ यात्रा न छन्द जानै बजलाग्नि सूर्य बिना महत् पादर विषेकम महात्माहरूको पादर बेर भनेको कृपाको पात्र नबनेसम्म पापिष्ट क्षत्रवन दुष्चा पुण्डरी कस्य पुण्य केते आचार्य वत्तया मुक्त तस्माद् आचार्यवान् भवेत् अनाचार्यो नतम विन्देत आचार्यवान् पुरुषो वेद भगवान्लाई प्राप्त गर्नलाई सद्गुरु ब्रह्म ज्ञानीको शरणमा जानै पर्छ उहाँहरूले प्रभु यसलाई पनि हजुरको बाटोमा लगाइबस्यो भनेर प्रार्थना गरे गरिदिनु भयो भने अनि मात्र तत्त्व ज्ञानको अङ्क भित्र पैदा हुन्छ यस्तो छ कुरा भनेर उहाँले बताउनुभयो त अब भवाटवीको कथा तेह्रौँ अध्यायमा विस्तारपूर्वक वर्णन गर्दै गर्दै भवाटवीमा एउटा लक्ष्मीकान्त नाम गरेका सेठको छोरा घुम्दै घुम्दै 12 लाख सम्पत्ति लिएर गएका राति सुतेको ठाउँमा यात्रा गर्दै जङ्गलको बाटोमा धोर्य लागेको रूपमा सुतेका थिए चोरले र 12 लाख सम्पत्ति चोरेर लिएर गएछन् भोलिपल्ट बिहान बिउ दिँदाखेरि आफूले लगाएको कोट पनि छैन कोटभित्र राखेका नोट पनि छैनन् अरे दैव कस्तो भयो होला भन्नुहोस् त 12 लाख सम्पत्ति कोटमा लगाएर कोटमा राखेर सुतेको सिरानी हुने कोट पनि छैन त्यहाँ राखेका 12 लाखका नोट पनि छैनन्
Udah bisa ya bulu harune akamandagrae. Ini barang lagi sempati banyaknya kerajaan wanda ada ini baru lagi India. Sama itu ya sahir nih barang lagi barang koror orang belum mampu ngapani. Kyu sahir sancar gua korma garda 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 apa kamu lagi bayo. Lalu gua parasar nasahara apa ini nana sakni sunna nasakni bujana nasakni bunna nasakni. Lakshmi Kanta Sherko Choro Aba Umer Ma Jawani Ma Kaha Kaha Pugyo Pugyo Jawani Ma Kaha Pugyo Kasko Sangar Garyo Bandar Ko Sangar Garyo Tair Vantito Hamsa Kulam Sama Abhisan Maro Chayan Sena Mupaiti Vanaran Pajjati Rase Ma Sudir Vite Nriya Bandar Dasta Ko Sangar Garda Garda Swarthi Dunia Ma Dunia Ko Sangar Garda Garda Yastu Virakta Van Sani Vacha Ava Bhakti Pani Vaina Sakti Pani Vaina Kei Pani Vaina Ava Kada Ne एउटा लहरमा गएर अडिएको हुन्छ आदि देवीले गएर हुन्छ जीवनको लहरमा अडिएको छ त्यही लहर पनि वारी पनि भित्तो पारी पनि भित्तो अनि अन्धकारमा आदि देवी कस्तो आयो भन्दा अस्ति कति गते यहाँ आदि आएर पुरा पोलै ढलायो टडकै लडायो घरका छाना उडायो यस्तै आदिले लगेर एउटा झोरमा लगेर फसाल्यो वारी भित्तो पारी पनि भित्तो तरतिर हेर्दाखेरि गोहीले आ गरेर बसेका छन् समुद्रमा ठुला ठुला ग्रहहरूले आ गरेर बसिरहेका छन् Madi tirama duri ta dohara ma duniera duri ta dohara wanira angora ta tei loro ma dora orike kocha tei loro lai tani ieta wala yeura musale sieto musale kartei ta wuta wala ratu musikalo musale kartei cha wani bo tim dupi musura zara dupi musale ariaro musale kartei ha cha tei gela madi wala hata buta sopai batsiera yolo hata pani batsie kocha yola gura pani batsie kocha yola ako pani bute kocha अब बल्ल बल्ल एउटा हातले मात्रै लहरो समार अड्किन्छ माथिबाट कोही बेला मौरी रचन हैन भीर मौरीको मह तप्प पर्दा नाका आउँदै आएर छुट रहेछ अनि नाका दुई थोपा मह जोड्छ त्यो नाकबाट मुखा जाँदा जिब्राले बल्ल बल्ल त्यही चाटेर कति गुलिएर चाहिँ भन्दैछ है अरू चाहिँ बाँकी सारा केही छैन त्यस्तो बेलामा एउटा मात्रै उपाय कसैले हेलिकप्टर लिएर गएर उद्धार गर्न त्यो झोरमा हेलिकप्टर पनि जान सक्दैन कसरी जाने माथिबाट पस्न सक्दैन फस्न सक्दैन मान्छे पनि त्यो अँधेरामा पस्न सक्दैन त्यस्तो झोरमा अड्केको लक्ष्मीकान्त शेरको छोरो अब त्यहाँ त गरुडजी आउनुभयो मात्रै भनेदेखि अब गरुडजीले पनि आफ्नो ज्यान जोगाएर त्यहाँभित्र प्रवेश गर्नुपर्छ कि चाहिँ कोही तलबाट ठुलो ढुङ्गा राखेर आयो भने के गरेर कोही ढुङ्गा लिएर आयो कोहीलाई भगायो र अनि माथिबाट चप्प खस्दा चप्प हातमा काका समातेर उद्धार गर्यो भने मात्रै उद्धार हुन्छ नभए कोही उपाय छैन माझी बनी हरि आए लाग्दछ मेरो नाउ किनारा लाग्दछ मेरो Thank you.
देवर्षि नारदले नरनारायण भगवानको उपासना गर्नुभएको छ र भारतवर्षमा धेरै देव नदीहरू पनि रहेका छन् यो भारतवर्ष कर्म भूमि हो यस्तो पवित्र कर्म भूमिमा जन्म लिन पाएर पनि जसले मनुष्य जन्मको महत्त्व बुझ्न सकेनन् भने तिनीहरू भुयो बनौकाई भयान्ति वन्दनम् उनै अध्यायमा भुयो बनौकाई भयान्ति वन्दनम् भन्नुहुन्छ जसरी एकचोटि बाघखोरबाट निस्केको बाघ फेरि पनि बाघखोरभित्रै पसेथ्यो अरे कसरी भन्दा एकजना दयालु ब्राह्मणले धेरै गाई खायो बाघले भनेर बाघलाई बाघखोरभित्र पार्ने उपाय रच्नु भएछ अनि बाघलाई बाघखोरभित्र पसाएपछि अनि दुई चार दिनमा त्यो बाघखोरमा बाघ पसिसकेपछि बाहिरबाट आएर यसो हेर्नुहुन्छ अनि बाघ चाहिँ निन्द्याउरो भएर बसेको रहेछ क्या त्यो चाउरी परेको मुख लगाएर बसेको बाघलाई देखेर भन्नुहुन्छ सरकार तपाईँ त वनको राजा आज त मजा आएछ भित्र पस्नु भएछ भनेको अब उसकै भाषामा बोलेर ब्राह्मणले भन्दाखेरि अनि त्यो बाघले भन्छ सरकार बानी चाहिँ मान्छेले जस्तो बानी लगाए त्यस्तै बानी हुँदो भनेको प्राणीहरूले जस्तो बानी लगाए त्यस्तै बानी हुँदो रहेछ मैले पनि उपवास गरेपछि बल्ल थाहा पाएँ उपवासको महत्त्व के शाकाहारी हुँदा कस्तो बुद्धि शुद्ध हुँदो रहेछ मैले पनि यो मांसाहार नगरेको त्यही भएर अब चाहिँ हजुरसँग मित लाउन मन लागेको छ मैले अब घाँस खाएर जिन्दगी काट्छु मैले कहिले गाई खान्न भनेर बाघले भनेछ भनेपछि ब्राह्मणलाई दया लागेछ ल न एकचोटि बाहिर निकालिदिनुहोस् मलाई भनेपछि लाग्नुहोस् भनेर ढोका खोजिदिनु बाघ गाई आयो आउनु बित्तिकै अहिले रुख त बदलिहाल्यो नेताहरूले जितेर गएपछि अहिले लागेर उता गएपछिको भाषा अर्कै हुन्छ पहिले र गाई दुनी गोठाला गर्ने खेता जाने लौन हजुर पाउँछ मात्र मलाई यसपालिको मतिर नजाओस् हजुरले मलाई भोट दिनुहोला जितेर गएपछि फर्केर किन पाँच वर्ष पछि त फेरि चिन्दै नचिन्ने भएर चित्त कारमा चढ्ने भएर फेरि आउँदाखेरि उनी पानी चाहिँ त्यो पानी झम्किन लागेछ ती ब्राह्मणलाई झम्किन लाग्दाखेरि तिमीले अघि चाहिँ म चाहिँ शाकाहारी भयो भन्यो अहिले मलाई खान्छ भन्दा उपसित सिमस्य पारणम पशु पारणम तिमी पनि त्यति धेरै मिठा त छैनौ तिम्रो मासु पनि त्यति गजबको त हुन त्यही पनि भोक लागेकाले मर्ता क्याले गर्दा अब मर्न लागेपछि खानु पऱ्यो त्यसो भए तिमीले बाघ सरकार राजा तिमीले खानिरहे मलाई खाउँदा खाजा बनाउँदा तर एकचोटि मलाई गुरु दर्शन गर्न देऊ मर्ने बेलामा गुरुको मुख हेर्न चाहन्छु भनेर ती गुरुको छेउमा जाने भएपछि ल हिँड त्यसो भए भनेर बाघ पनि गुरु गुरु पछि लागेर गएछ अनि गुरुजीसँग गएर भने गुरुदेव मैले बाघलाई बाघखोरमा हालेँ तर अहिले म फसेँ यो बाघले मलाई खाना आँट्यो भनेपछि गुरुजीले थाहा पाइहाल्नु भयो गुरुजी चलाएको हुनुहुन्छ थाहा पाउनु भयो अनि भन्नुहुन्छ तिमी लुरे यस्ता लुरे बाहुनले पनि त्यत्रो जङ्गलको राजालाई खोरमा पसाले होला त मैले पत्याउन हो गुरुदेव हो साँच्चै पत्याउनुहोस् हो भनेपछि खोइ म सोध्छु त बाघलाई अनि बाघसँग आएर गुरुले सोध्नुहुन्छ
ये तिमलाई बाहुले यी ब्राह्मणले त तपाईलाई जंगलको राजा हुनुहुन्छ हजुर त हजुरलाई बाघकोरमा थुन्याउन भन्दा थुन्न त थुनेकै थिए अनि कसरी थुनिनु भयो त नि भन्दाखेरि कहाँ थुनिनु हो मैले पत्याउँदै बताउँदैन यो कुरा त मलाई विश्वास आएन भनेर थुन्न त थुनेकै हो कहाँ हो खोइ ठाउँ हेरौँ त अनि ठाउँ हेर्दै हेर्दै खोर भएको ठाउँ हेरेर अनि यति सानो पुवालबाट तपाईँ यत्रो सिंह जङ्गलको राजा यहाँभित्र पस्नु भयो त भन्दाखेरि पसेको हो मैले पत्याइनँ मलाई विश्वास लागेन गुरुजीले भन्नुभयो मलाई पटक्कै विश्वास लागेन यति सानो पुवालबाट तपाईँ कसरी जानुभयो भन्दाखेरि अनि बाघले भन्छ हजुर म गएको मैले पत्याइनँ खै कसरी जानुभयो मैले पत्याइनँ हो यसरी गएको भनेर बाघ फेरि खोरमा पस्यो पस्यो भाइ घटना बन्द भयो गुरुजीले चेलो लिएर आफ्नो आश्रमतिर जानुभयो बोलो भक्तवत्सल भगवान्को मान्छेले मौकामा चौकान जाएन भने भुयो बनौकाई बाघ खोरबाट निक्लेको बाघ फेरि खोरैभित्र पस्यो त्यस्तै गरेर नभैयतेरम प्राप्त निर्जातिम गृहे जगन्तवा द्रव्य क्रिया ज्ञान कलाप संवृतम नभैयतेरम अपुनर्भवायते भुयो बनौकाई भयान्ति बन्धनम निर्जातिम प्राप्त मनुष्य जन्म पाएर पनि द्रव्य क्रिया ज्ञान कलाप संवृतम धनी कुलमा जन्म दिनुभएको छ भगवान्ले चाह्यो भने बद्रीनाथ मुक्तिनाथ चारै धाम जहाँ पनि जान सकिन्छ अर्को धाम बनाउन पनि सकिन्छ तर त्यस्तो रुचिभित्रबाट जागेर आएन भने न ज्ञान न ध्यान न तपस्या न भक्ति न शक्ति यत्तिकै गर्ने धनी मर्नु जाने मात्रै भयो भने के हुन्छ भने फेरि पनि बाघकोरमा पसे जस्तै हुन्छ हो यसरी भनेर फेरि कसरी भएछ मायामा पस्ने होइन हे प्रभु हामीलाई चाहिँ यहाँबाट छुट्टी दिनुहोस् भनेर स्वर्गका देवताहरूले पनि पृथ्वीमा बसेका मनुष्यहरूको प्रशंसा गर्नुहुन्छ हो निशान कार्य सत्यायमा बरु पृथ्वी भारतवर्षको वर्णन महिमा गर्दै महिमा वर्णन गर्दै गर्दै अनि यस्तो भारतवर्षमा जन्म लिएर पनि जसले उपासना गरेनन् भक्ति गरेनन् भगवान्को शरण परेनन् र भवसागरबाट पार गरेनन् भने जिन्दगी व्यर्थको भनेर यहाँसम्मको उपदेश गर्दै 19 अध्याय अनि 20 अध्यायमा फेरि यतावटीका जम्बु प्रक्षादि द्वीपहरूको वर्णन गर्दै गर्दै अनि 21 अध्याय आएपछि माथिका नक्षत्रादि ग्रह नक्षत्रहरूको वर्णन गर्दै गर्दै अब अतल वितल सुतन्तल आतन्त सातल पाताल तलका लोकहरू माथिका लोकहरू भूमालोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक लोकालोक पर्वत शिशुमान शिशुमान चक्र विभिन्न प्रकारका ग्रहहरू सूर्य भौम मङ्गल आदि ग्रहहरू ग्रहका गोचरका स्थितिहरू वर्णन गर्दै गर्दै शिशुमान चक्रसम्मको वर्णन गर्नुभयो 25 अध्यायमा पुगेर भगवान् शङ्कर कसरी यो पृथ्वीलाई धारण गर्नुभएको छ त्यो पनि वर्णन भयो राजा परीक्षितले नरक चाहिँ कुन्देशमा थिए प्रभु अरू सबै भूगोल भगवान्को वर्णन गरेको थियो हजुरले नरकका नाम भगवान् किन देश विशेषा कुनै देश विशेष हुन् कि आवश्यक अन्तरालय पृथ्वीका भित्रै छन् कि ब्रह्माण्डभित्र छन् कि ब्रह्माण्डको बाहिर छन् कहाँ छन् के छन् भनेपछि सुखदेव स्वामी महाराजले भनेको किन्द कर्मअनुसारको फल प्राप्त गर्नको लागि भगवान्ले बनाएका नरक नाम गरेका देशहरू पितृलोकभन्दा ठिक्क तलपट्टि पृथ्वीका दक्षिण दिशामा पर्ने दक्षिण पृथ्वीभन्दा अलिकति तल माथि सिधै हेर्दाखेरि पितृलोक पर्छ पितृहरूले नरकमा गएको देख्न पर्छ अरे क्या जतिले कर्म गर्न सकेनन् सन्तानले भने अघि पत्ता अधिकारीका पितृगणहरूले ट्याक्कै देख्ने गरी त्यहाँ नरक छन् नरक 21 अथवा 28 नरकहरू छन् तामिस र अन्त तामिस र रौरव महारौरव कुम्भीपाक अशुपत्र वन आदि गरिएका अब त्यहाँ जस्तो यस्तो यस्तो कर्म गर्ने व्यक्तिहरू त अन्त तामिस र तामिस र अन्त तामिस र रौरव आदिमा जान्छन् त्यसको वर्णन गरिएको छ खुबै मसिनो गरेर अर्काको सम्पत्तिलाई हरण गर्ने चोरी गर्ने डकैती गर्ने अर्काका छोराछोरी हरण गर्ने अर्काका पत्नी हरण गर्ने अर्काका पतिलाई हरण गर्ने सम्पत्ति हरण गर्ने यस्ता व्यक्तिलाई कालो पासले बाँधेर यमराजका दूतहरूले लगेर नरकमा खुब यात्रा दिलाउँछन् मसिनो गरी व्याख्या गरियो भने यही अध्यायको पनि दिनभरि भनेर नसकिने कथा छ जसले 2.5 इन्चको जिब्रो रङ्गाउनका लागि पशु प्राण त उपरन्धरी तम अपकरुणम पुरुषादेर बिगरी तम मुद्र यमान चरा गुन्डी पारके तप्त तैले उपरन्धयन्ती किरालाई दिन्छन्
Putu-putu tidok chan pati kya Haram le nai dok chan Naraka aru dher chan pati ma Patai ka kilma pati kati haru lai kadhari Patai baluwa siravita pisol chan kachurari Jo vyakti le saadhe tu inci ko jibra rangyavana kalagi Pasuharu ko hinsa gareka chan Jati pasu ka sharirma rau raheka hunchan Tyati hazar barsha samma narakma gaera Yatana bhognu parcha tyaha pani Yatana sharirma rakheko huncha Yesari marera gaeko pheri marna paina tyaha gaera Marna paina yatana chai bhogera Aiya tututututu duing parera padkaunchan Budum budum gaera padkaunchan pheri silauchan Pheri operation garchan silauchan Pheri tyahi lagera yatana dilauchan अनि कति मात्रामा डिग्री घट्न पर्यो नि जस्तो यहाँ प्रेसर रक्तचाप बढेछ भने उता नाप्दै छ उता औषधि खाउँदै छ हैन सुगर बढेछ भने यता औषधि खाउँदै छ अनि सुगर नाप्दै छ गरे जस्तै गरेर त्यहाँ पनि अब त्यो डिग्री लाउँदा पाप घटेपछि अनि कति पाप र अलि कति पुण्य शेष भएपछि अनि त्यहाँबाट पनि खाल्दिन्छन् फेरि बादलमा आउँछ अनि बादलबाट वर्षा भएर मान्छे भनिरहेछ भने अन्नमा आउँछ पशु बनिरहेछ भने घाँसतिर जान्छ जलजन्तु बनिरहेछ भने जलमा पर्छ त्यो जीवात्मा स्वर्गबाट आएको भए पनि नरकबाट आएको भए पनि मर्त्यबाट गएको भए पनि एकचोटि घुम्दै फिर्दै यहाँ पञ्चम्या आहुतौ आहुता आपह पुरुष वचसो भवन्ति भने अनुसारले असितम अन्नम त्रेधा भवति बादलबाट जलमा जलबाट अन्नमा अन्नबाट पिताको शरीरबाट फेरि माताको शरीरमा अनि फेरि पुनः कतिजना तृतीय स्कन्धको त्रिदशकण्डको 29 अध्यायमा भगवान कपिलदेवले माता देवहूतीलाई बताए जस्तै गरेर यहाँ विभिन्न प्रकारका यातनाहरू हुँदै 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 रौरव महारौरव आदि गरेका विभिन्न यातनाहरूलाई पुनः समतिक्रमले पुनर्वत्त भजेछुति ती भएका यात्राहरू हुँदै हुँदै अनि फेरि वर्तधर्ममा आउँछ राजा यो कथा किन सुनाएको होला वैराग्य आओस् मान्छेर होस् आओस् भनेर गुरुदेव त्यो नरकमा जान नपर्ने केही उपाय छ कि भन्दा उपाय त धेरै छन् होइन होइन आज पाप गर्ने भोलि प्रायश्चित गर्ने गर भने त्यो त हात्तिर नआए जस्तो होला नि भन्दा म त हात्तिर नआए जस्तो हुनसक्छ तर यो अविद्वान अधिकारी भएको हुनाले विभिन्न बाटाहरू बताइएको हो पापको फल भुकै भोग्नुपर्छ र पुण्यको फल सुकै भोग्नुपर्छ तर जसले शरणागति गर्छन् भने तिनलाई पाप पुण्य दुइटैबाट भगवान्ले मुक्ति दिलाउनुहुन्छ भनेर दृष्टान्तपूर्वक अब शरणागतिको महत्त्व त घट्टै पछि यो पूर्व दीर्घ शरणागति श्रीमद् भागवत महात्म्यको कथा हो भागवत महापुराणको कथा हो र सबै भनेर सकिन्न अदानीको कथा अदानीले पहिले त भक्त थिए मातापिताका भक्त भएर पनि वेश्याको सङ्गतले कुदृष्टि पर्यो नराम्रो चिज हेऱ्यो नराम्रो चिज खायो नराम्रो व्यक्तिसँग बस्यो सङ्गत गर्यो भने आफू पनि उस्तै भइन्छ वेश्याको सङ्गत गरेर तिनको बुद्धि भ्रष्ट भयो मातापिता दुवै पत्नीलाई त्यागेर तिनले वेश्याको सङ्गत गर्दै थिए पछि मर्ने बेलामा 88 वर्षको उमेरमा नारायणीमा भनी तर दिन दिनैमा हे नारायण भनेर छोराको नाम दिँदाखेरि भगवान्का पार्षद सुदर्शन शङ्खवर्ण ज्ञान निकेतन र प्रियङ्का नाम गरेका चारजना भगवान्का पार्षदले यमराजका दूतहरूलाई भगाइदिनु भयो यमराजका दूत आएका थिए सातो गएको थियो तिनको अनि भगाएर हरिद्वारतिर गएर मुक्त भए कथा अहिले प्रसङ्ग यति नै अब अरू प्रसङ्ग भोलि हुनुपर्छ भोलि पनि 12 बजेबाट ठिक 12 बजेबाट यस्तै चार साढे चार बजेसम्म कथा हुन्छ भोलि नन्द उत्सव हुनेछ हजुरहरू पुरै सबैले लगभग पहिला वस्त्र धारण गरेर आफ्ना आफ्ना घरबाट नौनी माखनहरू लिएर गोकुलमा जाने होइन गोकुलमा रमाइलो भन्छौ मलाई त वृन्दावन मन पर्यो आउनुहोस् यसरी भजनगाएर आरती पुष्पाञ्जली गराउँदा आजको प्रसङ्गलाई यहाँ विश्राम गरियो सकिएको त थिएन भारी भएन गर्नुभयो यही साइ भगवान् भनेर क्षमा याचना गर्दै बोलो भक्तवत्सल भगवान्को
जगदीश हरे प्रभु जय जगदीश हरे
Sri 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 Sri
Lanka ma jansu ra sabai rakshasaru lai samjhaunchu mul mai gaera samjhai diye pachi ekdam santo pani khana paunchan sabaile bhanera manu rakshasa kaha gaera gyan ko upadesh garchu bhani janaki lai man ma lagyo aba ravan ko lanka ma jana ko lagi kale liyera jane ta kasari jane ta पञ्चवटी मा गुडिया बनाएर बसेको बेलामा अचानक त्यहाँ हरिण सुनको हरिण आउँछ हरिण कहीं सुनको हुन्छ सुनको हरिण हुन्छ त सुन जस्तो रङ त होला तर सुनैको हरिण त हिँड्दैन नि त भए पनि त एक ठाउँमा मात्रै बस्ने हुन्छ सुनको मूर्ति भएदेखि तर त्यहाँ उन्ने एकदम घरि आकाशमा छलाङ लगाएर हरिणहरू आकाशमा उड्छन् क्या घरि उड्छ घरि देखिन्छ घरि देखिँदैन अनि त्यो हरिण भनेर मारित हरिण भनेर आएको हुन्छ नि त्यो हरिण भनेर आएको मारितलाई कि जिउँदो चाहियो कि मरेको भए पनि चाहियो त्यो चाहियो कि चाहियो भनेर रामलाई हरिण दिन पठाउनु भयो अनि हरिणले हरिण भनेर आएको मारितले नक्कल गरेर हे लक्ष्मण सीते भनी आवाज गर्यो रामले बाण हानेपछि अब लक्ष्मणलाई पनि जाऊ राजुलाई अब आपद पर्यो भनेर दुर्वाच्य बोलेर लक्ष्मणलाई पनि त्यति नबोल्दासम्म लक्ष्मणले जाँदै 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 आनन्द अनि एक्लै पारेर अनि अब थाहा छ कि रावण यही बेला आउँछ भनेर जानकी महारानी आफै नै त्यहाँ तोसम्म जानको लागि सरलतापूर्वक हाम्रो यस्तो परिचय यस्तो भनेपछि सुन्दै उ त ऊ कामको कामले मोहित भएको थियो होइन जानकी महारानीले त जति नै मोहित भए पनि तैँले मलाई केही गर्न त सक्ने होइनस् तर त्यही पनि तेरो बुद्धि शुद्ध हुन्छ कि त्यही ठाउँमा गएर तँलाई सम्झाउँछु भनेर जानुभयो दस महिनासम्म प्रयास गर्दाखेरि पनि मूर्खको ओखति छैन लागेन केही उपाय लागेन अन्तिममा अब चाहिँ यसलाई मार्नै पर्ने रहेछ भनेर जानकीमा भगवान् श्रीरामले यस्तो बाढा खेल्नु भएको थियो कि सीताले नै रावणलाई मार्नुहोस् प्रभु राम भनेर भन्यो अनि बन्द हेमाली बाण चलाउँदा भनेको अब चाहिँ सीता हरणको बाढा पनि भयो सीतालाई अपहरण गरेर लिएर गएपछि अब चाहिँ जानकी महारानीले भन्न पाउनु भएन कि तपाईँले अकारणमा किन रावणलाई मार्नु हो भनेर जब चित्रकूटमा बसेको बेलामा कौवा कुन चाहिँ कौवा जयन्त नाम गरेको कौवाले जानकी महारानीको छातीमा आएर ठुल्छ होइन के गर्छ राम भगवान् श्रीराम जानकीको काखमा सुतेको बेलामा एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया काखमा सुत्याएर रघुनाथ हातको तकिया दिया रामको काखमा सीता कति बेला सीताको काखमा राम सुतेको बेलामा कौवा जयन्त नाम गरेको कौवाले आएर जानकीको छातीमा ठुल्छ अनि त्यो रगतको ओल्ली रगतको धाराले बिउलिएर भगवान् श्रीरामले त्यो कौवालाई मार्न भनेर ब्रह्मास्त्र बनाएर कुश अभिमन्त्रण गरेर छोडिदिएपछि तिनै लोकमा घुम्दै फिर्दै कसैले रक्षा गरेनन् जयन्त कौवालाई अन्तिममा जानकीको त्यही रामको शरणमा आएर लडियो त्यहाँ आएर लडिएको त्यो कौवाको शिरलाई रामको चरणतिर लगाएर अनि राम सुतेको बेला प्रभु यो कौवाले हजुरको शरणागति गर अब यसलाई रक्षा गर्नुपर्छ भनेपछि एउटा आँखा मात्रै छोडेर पर्यायले एउटै घरिघरि देख्न मिल्ने तर एकैचोटि त्यो देख्न नमिल्ने बनाएर कौवाको जातिलाई प्रजातिलाई नै छोडिदिनुभयो यसरी दयामयी जानकी महारानीले कौवालाई पनि रक्षा गराउनु भयो भने मैले अब यो रावणलाई पनि रक्षा गर्न रामको शरणमा पर्न लगाउँछु भनेको त मलाई लगेर रामसँग अर्पण गर्दै रामका चरणमा र शरणमा पर तेरो रक्षा गर्नुहुन्छ भगवान्ले भनेर हजारौँ प्रयत्न गरेर सम्झाउँदा पनि रावणले सम्झेन र अनि रावणलाई मार्ने बहाना भयो नभएदेखि घरवालीले फेरि किन त्यसलाई किन मार्या उसलाई किन वध गरेको भनेर माता लक्ष्मीले अथवा लक्ष्मी स्वरूपा जानकीले रामलाई छोड्नुहुने थिएन यो कुरा बुझेका भगवान् शङ्करजीले यो रहस्यलाई बुझेका भगवान् शङ्करजीले तिमीलाई रामको दर्शन गराउँछु भनेर लिएर जानुहुन्छ जति बेला जानकीको वियोगमा भगवान् श्रीराम विलाप गर्दै हुनुहुन्थ्यो त्यही बेलामा देखेर अब भगवान् श्रीराम रोइरहनु भएको छ हेर्नुहोस् पाहुना कोही कोही बेला कसैका घरमा पाहुना लाग्न गइन्छ भने त्यो घरमा बुढाबुढी झगडा गरेका छन् भने हतार पत्ता भित्र नजानु भनेको छ बुढाबुढी झगडा गरिरहेका छन् भने
त्यसको बेलामा बाहिरै बस्नु यो बेला मेरो यो घरमा भित्र प्रवेश गर्ने उचित समय होइन भनेर फर्केर गइहाल्नु टाढैबाट आइहाल्छ भने हरिबेर बस्नु अनि घन्टी बजाउनु बाहिर घन्टी राखेको छ भने बजाउनु नभए ताली बजाउनु ए फलाना के हो तपाईँहरू भरे हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्नु कमसे कम तिनीहरूले आँसु पुज्ने त्यहाँ सम्हाल्ने अवसर पाउनु अरे क्या त्यस्तो बेलामा एउटाले हातमा झाडु झाडु समातेर अर्कीले झाडु समातेर कुटाकुट गरेर लगाएको बेला पाहुना गइयो भने त्यो घरमा बर्बाद हुन्छ क्या त्यो परालको आगो हो धेरै बेर बलिरहन्न निभ्छ निभेपछि अनि बल्ल हजुर सञ्चय हुन्छ श्रीमन् नारायण भन्ने आवाज लगाएर मात्र अर्काका घरमा अचानक गइयो भने कस्तो अवस्था छ विचाराहरूको त्यो बुझ्दै नबुझिकन सास पस्न हुँदैन बोलो भक्तवत्सल भगवान्को त्यहाँ भगवान् श्रीराम जानकीको प्रेमले त्यो प्रेमको सागरमा डुबेर विराले भगवान् श्रीरामले विलाप गरिरहेको बेलामा भगवान् शङ्करजीले त्यहाँ जान उचित सम्झिनु भएन अलि पर्तिरै आँखा बन्द गरेर त्यही रसको अनुभव गर्दै हुनुहुन्छ अनि माता सती देवीले चाहिँ विचार गर्नुभयो यो सीताको लागि यसरी तडपी तडपी रोई रोइकन पुकारा गर्ने राम भएको ठाउँमा म जानु पर्यो भनेर सीताको रूप बनाएर जानुभयो सतीले के गर्नु अरे सतीले सीता जस्तै बनेर देवी हुनुहुन्छ उहाँहरूलाई सामर्थ्य हुन्छ सीता जस्तै काटीकुटी उस्तै चटक्क परे सीता जस्तै बनेर जानुभयो अनि अगाडि थिङ्ग उभिनु भयो अरे सती देवी सीता भनेर अगाडि उभिनु अगाडितिर उभिनु भयो अनि सतीलाई रामको परीक्षा गर्न यी साधारण मनुष्य त हुने यिनले मलाई कसरी चिन्दछन् र भनेर सीताको रूपमा गएकी सतीलाई देख्ने बित्तिकै भगवान् श्रीरामले ओहो महादेवी भगवान् शङ्करजीलाई कहाँ छोडेर हजुर आउनुभयो भनेको सुनेपछि सतीदेवी छाकाबाट झरे जस्तै हुनुभयो अब कसरी थाहा पाउनु पो त यहाँ सती हुनुहुन्छ भनेर सती हुनुहुन्छ भनेर सीता भएको भएदेखि सीता कहाँ बस्नुहुन्थ्यो भन्दा सीता सधैँ रामको वाम भागमा हुनुहुन्छ क्या वामे भूमि सुत पुरस्तु हनुमान पश्चात सुमित्रा सुत वाम भागमा पछाडितिर अलिकति झुकेको सीताको रूप हुन्थ्यो तर सीता जस्तै बनेर गएकी सतीदेवी अगाडि पत्तितिर ठिङ्ग बस्नुभयो अनि लक्ष्मणजी मुसु मुसु हाँस्नुहुन्छ परबाट लक्ष्मणजीले पनि पहिचान गर्नुभयो परिचय गर्नुभयो अनि भगवान् श्रीरामले महादेवलाई कहाँ छोडेर आउनुभयो भनेपछि सतीदेवी त्यही बाटो जुन बाटो आउनुभएको थियो त्यही बाटो फर्केर जान भनेर पछाडि मोड्नुहुन्छ अनि पछाडि मोड्दाखेरि उता पनि राम देखिनुहुन्छ के गर्नुभयो अरे उता पनि राम देखिनुभयो अनि दाहिनेतिर मोडेर यताबाट जानु पऱ्यो भनेर हेर्न खोज्दा हिँड्न खोज्दा त्यता पनि राम देखिनुभयो अनि यता देब्रेतिरबाट जानु पऱ्यो भन्दा उता पनि राम देखिनुहुन्छ हरे दैव अब चाहिँ भगवान् श्रीरामले यहाँलाई यसरी धेरै छक्क्याउनु भएन भनेर सीता राम लक्ष्मण पुरा राम पञ्चायतनको रूपमा त्यहाँ दर्शन दिनुभयो अनि दर्शन पाएपछि सतीदेवीले हेरेको हेरै गर्नुभयो ए प्रभुको साथमा सीता त सँगै पो हुनु रहेछ त यो त प्रभुले लीला पो गरेको रहेछ रावणले हरण गरेर लिएर गयो भनेर सतीदेवीले राम तत्त्व राम रहस्यलाई थाहा पाउनुको देख्न त देख्नुभयो तर लाजले भुतुक्क भएर अब फर्केर शिवजी भएको ठाउँमा जानुभयो जाँदाखेरि गल्ती गरेका विद्यार्थी होमवर्क नगरेका उत्पादन विद्यार्थीहरू जसरी विद्यालयमा जाँदाखेरि शिर झुकेको हुन्छ जो पढ्नमा एकदम टाटा छन् उनीहरू हट्टाकट्टा एकदम ठाडो गरेर हिँड्न सक्ने भए अब पढ्ने बेलामा गुच्चा खेल्न गएपछि होमवर्क गृह कार्य नगरेका विद्यार्थीहरू जसरी मास्टरका सामने अध्यापकका सामने गुरुका सामनेमा पुग्न सक्दैनन् आज शङ्करजीका सामनेमा सतीदेवीले शिर ठाडो गरेर हेर्न सक्नु भएन अनि आँखा झुकेका थिए भगवान् शङ्करजीले आँखा बन्द गरेर रामको अनुभव ध्यान गरिरहनु भएको थियो त्यही बेलामा सतीदेवी पुग्नुहुन्छ सती आएको सुगन्धले थाहा पाउनुभयो शङ्करजीले अनि आँखा खोलेर हेर्नुहुन्छ देवी के भयो रामको दर्शन गरेर आयो तिमीले भन्दाखेरि गरे प्रभु अनि के भन्नुभयो त भन्दा केही पनि भन्नु भएन अरे
अनि केही भन्नु भएन भनेर झूठ एक त सीताको रूप बनाउने त्यहाँमाथि पतिसँग अग्नि साक्षी राखेर श्रीमान बनाएको आफ्नो पतिसँग झूठ भन्ने सती देवीले छवटा गल्ती गर्नुभयो भनेको सबै भनेर सुनाउनु पर्यो सती देवीले यस्ता गल्ती गर्दै गर्दै गएपछि भगवान् शङ्करजीलाई भरोसा भएन यिनले बोलेको र गरेको एउटै भएन भनेर भालु नेत्रले हेर्नुहुन्छ जब आँखा बन्द दुईवटा आँखा बन्द गरेर तेस्रो आँखा खोलेर जब हेर्नुहुन्छ त शङ्करजीले सारा कुरा देख्नुभयो तिमीले सीताको रूप बनाएर गएछौ अब सीताको रूप बनाएर रामको सामनेमा प्रस्तुत भएपछि अब मसँग शक्तिको रूप बनाएर आएर के अर्थ भएर भनेर मनै मनले भगवान् शङ्करजीले सती देवीलाई आजका दिनदेखि अनि अब मेरो पत्नी पनि होइन अब माता पनि पवित्र भएन मनले परित्याग गर्नुभयो तर मनले त्यागे पनि शरीरले पनि त्यहीँ छोड्नु भएन 88,000 वर्षसम्म भगवान् शङ्करजी लगभग समाधि लगाएर बस्नुभयो अनि सती देवीले बेला बेलामा आँखा खोलेको बेलामा बन्दकोट फलाएर के छ ठिक्क पारिदिने बाँकी अब उदासीन भएको छ र अब फुर्सद भएको बेलामा शङ्कर भगवान्ले सती देवीलाई कथा सुनाउन लाग्नुभयो क्या अब अरू गृहस्थी सन्तान जन्माउनु के गर्ने त्यो कुरा त हराइहाल्यो अनि कथा सुनाउँदा सुनाउँदा यो पुराण वाङ्मयमा जहाँ पनि सती सतीको र भगवान् शङ्करजीको सम्वादले तपाईँका कथाहरू आउँछन् 1300 बढी विद्याहरूको उपदेश भगवान् शङ्करजीले सती देवीलाई गर्नुभएको छ 1300 बढी गुप्त विद्याहरूको उपदेश भगवान् शङ्करजीले सती देवीलाई गर्नुभएको छ यस्तो गर्दै गर्दै समय बित्दै गयो समय बित्दै गयो एक दिन दक्ष प्रजापतिलाई जब यज्ञ गर्न मन लाग्यो अर्को पटकको यज्ञ गर्न दोस्रो यज्ञ गर्न मन लाग्यो त्यो बेलामा शिवजीलाई बोलाउनु भएन सतीलाई पनि बोलाउनु भएन अनि सती देवीलाई अब म यहाँ बसे पनि उहाँको काममा छैन भन्ने उहाँलाई नि थाहा छ भगवान् शङ्करजीलाई पनि थाहा छ कि यिनी यहाँ बसे पनि मेरो काममा छैनन् उता गए पनि मेरो काममा आउँदैनन् भगवान् शङ्करजीले पनि ल जानी भए गए बाटो छ हिजोको कथा सुनेका श्रोता भएदेखि कथा सुन्नुभयो त राम्रो गरी गए बाटो छ बसे आटो छ होइन नारीहरूको स्वतन्त्रतालाई मैले बाँधेर राख्न मिल्दैन तर हेर आफै जानी बुझी स्वतन्त्र भएर गयो भने तिमी पनि घरमा घाटाका हुन्छौ है भनेर सारा संसारलाई यो निदर्शन उदाहरण देखाउनको लागि उदाहरण देखाउनको लागि सती देवीले शङ्करजीको द्वार दरबारलाई छोडेर माइत आउनुभयो त्यहाँ आएपछि शङ्कर भगवान्को महत्त्व के रहेछ पतिको महत्त्व घर माइत गएपछि बुझ्नुभयो अनि त्यहाँ अपमान गरेको पतिको अपमान भएको सह्य गर्न सक्नु भएन र उत्तर दिशातिर गएर समाधि लगाएर योगबाट अष्टाङ्ग योगबाट सतीले शरीर त्याग्नुभयो यो कथा विभिन्न पद्म पुराण हरिवंश पुराण अनि शिव पुराण स्कन्द पुराण अनि कुमार सम्भव जस्ता सारा पुराणहरूतिरबाट सारांश खिचेर अनि यहाँ प्रस्तुत भयो यसरी सतीदेवीले शरीर त्यागेपछि अर्को पटक फेरि तिनै सतीदेवी उमा भएर जन्मिनु भयो कहाँ भन्दा पर्वत राजकी पुत्री भएर पर्वतमा पर्वत राजकी पुत्री भएर पर्वतमा जन्मिनु भयो हिमालयकी पुत्री भएर मेनकाकी पुत्री भएर जन्मिनु भयो यद्यपि हिमालयका तिनवटी छोरी हुनुहुन्थ्यो एउटीको नाम थियो अपर्णा अर्कीको नाम थियो एकपर्णा र अर्कीको नाम थियो एकपाटला दुईटी छोरी चाहिँ पितृहरूलाई विवाह गरेर दिनुभएको थियो र एउटी छोरी अब पार्वतीले चाहिँ कसैसँग पनि विवाह गर्न नमानेर कहिले हिमालयमा तपस्या गर्नुहुन्छ कहिले गण्डकी नदीमा घाँटी घाँटी जल आउने गरी डुबेर तपस्या गर्नुहुन्छ कहिले गुप्तेश्वरको गुफामा बसेर तपस्या गर्नुहुन्छ होइन गुप्तेश्वर भन्ने थाहा छ नि माता पार्वतीले तपस्या गरेको स्थान कहिले सहस्रधारामा कहिले जलधारामा यसरी तपस्या गर्दा गर्दा गोरी चन्द्रमा जस्तै गोरी छोरीको अनुहार डढेर कालो भइसक्यो अनि मेनकाले भन्नुहुन्छ छोरी यस्तो कठिन तपस्या त नगर न भनेर ऊ मा ऊ अयो मा न मा भनेको यस्तो त नगर यस्तो नगर भन्दा भन्दै उहाँको नाम नै उमा रहन गयो उमा हैरवती देवी पार्वतीको पछि भगवान् शङ्करजीसँग धुमधामसँग विवाह हुन्छ धुमधामसँग देवर्षि नारद बराउनी गर्न आउनुहुन्छ अनि
पिसाडु डाकिनी साकिनी 52 भैरव 64 जोगिनी सैरम सिकारी सारा गुणप्रेतहरुलाई लिएर शंकरजीको विवाहमा जन्ती कस्ता आएका थिए हो त तमासा है शिव पुराण स्कन्द पुराण हेर्नु होला कि त्यहाँ शिवजीको विवाहमा आएका जन्तीहरु कति थरी नाना थरीका जोगी नेकीहरु आएका छन् माता पार्वतीलाई त्रिनवर त्रिनबिन्दु राजाको राजधानीमा लगेर धुमधामसँग विवाह गर्नुहुन्छ र त्यो विवाह गर्दाखेरि भयभरका देवीहरु देवताहरु दैवी शक्तिहरु एकै ठाउँमा जम्मा हुँदाखेरि पृथ्वीको भारी जति सबै हिमालयतिर भयो अनि पृथ्वी ढलपल गरिन् अनि दक्षिणतिर हलुङ्गो भयो यता उत्तरतिर मात्रै गरुङ्गो भयो ढुङ्गामा एउटा छेउमा मात्रै मान्छे बसेपछि के हुन्छ ढुङ्गा डुब्न आँट्छ कि अनि त्यो बेलामा सारा देवताहरुले विश्वकर्माले प्रार्थना गरेर अगस्त्य नाम गरेका ऋषि जो हुनुहुन्थ्यो अगस्त्य नाम गरेका ऋषि उहाँलाई हजुर तपस्या गर्नु गरेर हजुर अत्यन्त बलशाली हुनुहुन्छ अरू सबै एकातिर हजुर दक्षिणतिर गएर बस्नुभयो भने यो तराजुको पल्ला बराबर हुन्छ हिसाब किताब लौ हजुर गइदिनुहोस् भनेर प्रार्थना गरेपछि ए मैले चाहिँ शिवजीको बिहा हेर्न नपाउने भनेर अगस्त्य ऋषिलाई ऋषिले विश्वकर्मालाई तिम्रो पानी नचलोस् भनेर श्राप दिनुभयो तिमीले टालेका भाँडा चलुन् तर तिमीले चले तिमीले दिएको पानी चाहिँ कहिले नखाउनु भनेर भनेपछि तपाईँको आएर बस्ने ठाउँको भाषा मिलेच्छ भाषा होस् भनेर उनले पनि श्राप दिए त द्राविड भाषालाई मिलेच्छ भाषा होस् भनेर श्राप दिएपछि विश्वकर्माको त बरु सबैतिर मान्छेले एक दिन पूजा गर्ने भए होइन अब यो भाषालाई कसरी पवित्र पार्ने त भनेर भाषा पवित्र पार्नको लागि अगस्त्य ऋषिले 4000 वर्षसम्म तपस्या गर्नुभयो 4000 वर्ष तपस्या गरेपछि त्यो भाषा संस्कृत भन्दा पनि पवित्र भयो र त्यही भाषामा 12 सन्त अलवारहरूले अवतार लिएर शठकोट सूर्यले त्यही अवतार लिनुभयो ताम्रपर्णी नदीको किनारमा र उहाँले सहस्र गीतिद्वारा भगवान्को स्तुति गर्नुभयो त्यो सहस्र गीति कति पवित्र छ र त्यसको ज्ञान कति दिव्य छ भन्दाखेरि अरू ज्ञानहरू चाहिँ बाहिरका बोक्रा बोक्रा जस्तै हुन् तर उहाँले त गरेको जो अनुभव छ भगवान्को त्यो चाहिँ अन्तरङ्ग अरे मान्छेले केरा त खाएको छैन बोक्रो चाहिँ खाएको छु भने जस्तो अरू यो वेद वेदान्त उपनिषद पढेर प्राप्त गर्ने ज्ञान र सहस्र गीति पढेर प्राप्त गर्ने ज्ञान केराको बुद्धि र केराको बोक्रो जस्तै अरे बोक्रा पनि अलिअलि त तासिया हुन्छ तर भित्रपट्टि चाहिँ है भित्रपट्टि अलिअलि तासिएको हुन्छ उपनिषदमा वेदहरूमा वेदका मन्त्रले विभिन्न प्रकारका यज्ञहरू गर्ने देवताहरूलाई बोलाउने हो राजसी राजसूय जस्ता ठुला ठुला यज्ञहरूको आयोजना गराउने बाजपेय जस्ता यज्ञ गराउने चातुर्मास जस्ता यज्ञहरू गराउने र विभिन्न प्रकारका यज्ञमा देवताहरू ऋषिहरू पितृहरूको आह्वान गर्ने मन्त्र विभिन्न चिजहरू बताएको छ तर त्यहाँ तत्त्व रहस्य जो हो नि त्यो थोरै मात्रामा परमात्माको उपासना कसरी गर्नुपर्छ जीव र ब्रह्मको वास्तविक स्वरूप के हो भन्ने कुरा चाहिँ सहस्र गीतिमा छलङ्ग पारिएको छ र त्यस्तो सहस्र गीति जस्ता अरू पनि दिव्य प्रबन्ध नालायरम दिव्य प्रबन्धम भनिन्छ नालायरम दिव्य प्रबन्ध भने 4000 दिव्य प्रबन्धमा 12 सन्त अलवारहरूले जो भगवान्को स्तुति गर्नुभएको छ त्यो एउटा मात्रै स्तुतिकै कण्ड पारेर भन्यो भने पनि भगवान्लाई त्यो अति प्यारो लाग्छ अरे तोते बोली बोल्ने छोराछोरीले पहिलो पटक आमा भनेको कति प्यारो लाग्छ है आमा हो भन्नुहोस् त जन्मेको छोरोले अलि ढिलै भए पनि बोल्न त बोल्यो तर आमा भन्यो भने आमाको हृदय जसरी रसाएर आउँछ त्यस्तै गरेर भगवान्लाई ती दिव्य प्रबन्धहरूमा गएको स्तुति साह्रै प्यारो लाग्छ र त्यस्ता दिव्य प्रबन्धहरू दक्षिण भारतमा आविष्कार भएका हुन् भनेर चतुर्थ स्कन्दको प्रथम अध्यायमा जो अगस्त्य ऋषिको पनि चर्चा आएको छ र चतुर्थ स्कन्दको 7 अध्यायको अन्तिममा माता पार्वतीले मेनका कि छोरी भएर जन्मेर हिमालयकी छोरी भएर जन्मेर फेरि शङ्कर भगवान्लाई नै पतिको रूपमा प्राप्त गर्नुभयो भनेर यहाँ सूत्र रूपले बताएको छ है यहाँ सूत्र रूपले बताएको छ यसका यस्ता रहस्यहरू रहेछन् भनेर यहाँ यथामति हामीले वर्णन गर्दै गर्दै अब चाहिँ हामी 8 अध्यायमा चतुर्थ स्कन्दको 8 अध्यायमा प्रवेश गर्छौँ म
मृषा धर्मस्य भार्यासीत् दम्भं मायां च शत्रुहन् असूत मिथुनं तत्तु निवृत्तिर्जग्रे अप्रजः सनकाद्या नारदस्य रिपुर्हंसु आरुणीयति मैते गृहान् ब्रह्मसुता यावसं उर्वरेतसः मैते गृहान् ब्रह्मसुता यावसं उर्वरेतसः सनक सनन्दन सनातन सनत्कुमार चार भाइले विवाह गर्नु भएन त्यस्तै गरेर देवर्षि नारदले पनि विवाह गर्नु भएन आरुणीले विवाह गर्नु भएन यतिले विवाह गर्नु भएन यहाँहरू अखण्ड ब्रह्मचर्य आश्रममा रहेर भगवानको तपस्या गर्दै साधना गर्दै गर्दै आफ्नो सम्पूर्ण जीवन भगवानको भजनमय बनाएर बिताउनुभयो अब मृषा नाम गरेकी एउटी कन्या थिइन् ती अधर्मकी पत्नी हुन् अब यो प्रश्न उत्तरी ज्ञान मञ्च हुँदाखेरि कोही बेला सोध्न सकिन्छ अधर्मकी पत्नीको नाम के हो भनेर कण्ठ पारेर राख्नु होला र साँझमा हामीहरू महात्म्य सकिएपछि एउटा ज्ञान मञ्चको कार्यक्रम चलाउने गरेका छौँ ताकि हजुरहरूले केही केही जानेका कुराहरू हामीले पनि पुग्न सकौँ पाउन सकौँ र केही कुराहरू स्थिर भएर बसौँ दिउँसो कथामा सावधान भएर कतिको सुन्नु भएछ भनेर त्यसको लक्षण परीक्षण गर्नका लागि बेलुका बेलुकामा डिग्री लगाउने गरिन्छ फेरि एकचोटि कसले कतिको सम्झेर बस्नु भएछ भनेर हिजोको प्रसङ्गमा सोधिएको थियो यज्ञावतार भगवानकी पत्नीको नाम के थियो भनेर र यहाँ दक्षिणा भनेर एउटा आमाले बताउनु भएको थियो यस्तै भिन्न भिन्न प्रश्नहरू हुन सक्छन् र धर्मका तेह्रवटी पत्नी हुनुहुन्छ भने अधर्मकी एउटी मात्रै पत्नी छन् तिनको नाम हो मृषा मृषा भनेको झुट जहाँबाट झुट बोलिन्छ त्यहाँबाट के हुन्छ भन्दा अधर्म सुरु हुन्छ झुट बोल्नुबाट अधर्म सुरु हुन्छ कहिलेकाहीँ हामीले अनायासमा यति त एकजनालाई झुट बोलेर के हुन्छ र भनेर सहज रूपमा भन्न बोल्न सकेका हुन्छौँ तर पछि त्यो बानी पर्दछ हेर्नुहोस् एकचोटि जुन बाटोबाट हामी हिँड्छौँ नि एकचोटि हिँडेपछि अर्को पटक हिँडेपछि त्यो पद्धति बन्छ क्या बाटो बन्दछ त्यो पानीको थोपा तप तप गरेर बल्यानी खस्ने गरेका ठाउँमा ढुङ्गा छ भने त्यो ढुङ्गामा पनि पानी खस्दै खस्दै जाँदा ढुङ्गो पनि छेडिएर पुवाल पर्छ त्यसो हुनाले सानो सानो कुरामा झुट बोल्ने बानी पारियो भने त्यो झुटले महान रूप लिँदै जान्छ अनि एउटा झुटलाई लुकाउनका लागि अर्को झुटलाई लुकाउनका लागि अर्को झुट गर्दै गर्दै झुटै झुटको खेती सक्रिन्छ फेरि त्यसो हुनाले भरोसाको उपाय रहेसम्म झुटो नबन्नु धर्म न दुसर सत्य समान आगम निगम सत्य जस्तो ठुलो अरू धर्म छैन भनेर पहिलो धर्म सत्य हो त्यही सत्यको खुट्टामा धर्मले अडिएको छ अरू युगमा अरू पनि धर्मका गोडा हुन्थे तर अरू धर्मका गोडाहरूलाई कलिले काट्दै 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 गयो र एउटा सत्यमा अडिएको छ त्यही पनि लडियो भनेदेखि धर्म गयो त्यसो हुनाले मृषा भनेको झुट अधर्मकी पत्नीको नाम हो अब अधर्मकी पत्नी मृषाले दम्भ नाम गरेको र माया नाम गरेकी जुम्ली छोराछोरीलाई जन्माए र ती जुम्ली छोराछोरीलाई निसन्तान भएको हुनाले निवृत्ति नाम गरेका देवताले धर्म दत्तक पुत्रको रूपमा स्वीकार गरे 735 सेनालाई लिएर आक्रमण गर्दै गयो जाँदा एक दिन चाहिँ राजालाई ठुलै प्रकार नाम गरेको रोग लाग्यो ज्वरो आयो अरे अन्तिममा अब मर्ने बेलाको ज्वरो आउँछ नि त्यस्तो ज्वरो आयो राजा घडाम घडाम्बो भैमा लडे अब लडेपछि राजाले बिलाप गर्न लागे महारानी अब तिमी कसरी बाँच्छौ म मरेर गयो मान्छे चाहिँ यहाँ रुन्छन् तिमी मरेर गयो भने म कसरी बाँचौला भनेर तर उनी भन्छन् म मरेर गयो भने तिमी कसरी बाँचौली मैले नखाँदा तिमी खाँदैन थियौ मैले नहाँस्दा हाँस्दैन थियौ म रुँदाखेरि रुन्थ्यौ म बस्दा बस्थ्यौ उल्टा उल्टो होइन उल्टो गर्थ्यो नि गर्न चाहिँ गर्न उल्टो गरिरहेको थियो भनिदिएर चाहिँ त्यसको विपरीत भन्दैछ अब रानीलाई सम्झि सम्झिकन तिनी प्रमदालाई सम्झि सम्झिकन पुरञ्जन मरे के गरे अरे शास्त्रको निर्णय के हो भने अन्त्य या मति सागति मर्ने बेला जसलाई सम्झेर मरिन्छ त्यही परिन्छ
यदि अब श्रीमान श्रीमती सम्पत्ति छोरा नाति समझेर मरियो भने त्यही भएर आएर जान्नुपर्छ, त्यही भएर के भएर फेरि